What's up everybody, welcome to first episode of So It's Setup Nepal. अनि So It's Setup Nepal मा चाहिँ हामीले हजुरहरुको सेटअपलाई हाम्रो च्यानलमा फिचर गर्छौं। यदि हजुरहरुलाई पनि इन्ट्रेस्ट छ पार्टिसिपेट गर्न भने यो भिडियो हेर्नु, नत्र डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु भिडियोको। त्यो भिडियोमा सबै इन्स्ट्रक्सनहरु छ कसरी पार्टिसिपेट गर्ने भनेर, त्यो चेक गर्न सक्नुहुन्छ। So guys, without any further delay, let's get straight into video. Starting of the show, we have a beautiful laptop setup from Osaka Tomu, who is from Chitwan. अनि उले चाहिँ आफ्नो सेटअप गीत सुन्न, युट्युब भिडियो हेर्न अनि लो लेभलको गेमिङको लागि युज गर्छ। सो ब्रोको सेटअप चाहिँ मलाई पर्सनली एकदमै बवाल लागेको छ। उले चाहिँ आफ्नो सेटअपमा धेरै DIY चीजहरु राखेको छ जुनले चाहिँ उसको पर्सनालिटीलाई पनि रिफ्लेक्ट गर्छ। अनि कुरा गरौँ क्लिननेसको है, क्लिननेस चाहिँ उसको सेटअपमा एकदम राम्रो मेन्टेन छ। कतै पनि डस्टहरु यताउता केही पनि छैन। तर केबल म्यानेजमेन्ट भनि चाहिँ अलिकति खै हातबाट फुटेको जस्तो छ के। अनि कुरा गरौँ उसको पेरिफेरल्सहरुको बारेमा है। एउटा ल्यापटप सेटअप छ अनि उले चाहिँ आफ्नो ल्यापटपलाई चाहिँ पुरानो टाइपको त्यो डेस्क हुन्छ नि कम्प्युटरको डेस्क त्यसमा राखेको छ भने चाहिँ अर्को डेस्क चाहिँ कस्टम मेड एउटा डेस्क हो जुन चाहिँ नर्मल डेस्क हो हाम्रो नेपालमा पाउने। सो मोनिटर चाहिँ ब्रोले LG को 22LN4500 भन्ने युज गर्छ अनि ही इज युजिङ अ मेकानिकल कीबोर्ड रेड ड्रागन को K568 अनि माउस चाहिँ उले रिब्युको E530 भन्ने युज गर्छ अनि माउस प्याड चाहिँ उसको रेजरको हो अनि हेडफोन चाहिँ उले फ्यान्टेको HG20 युज गर्छ। दामी सबै दामी लाग्यो मलाई उसको पेरिफेरल्सहरु। माइक चाहिँ उले BM को 800 युज गर्छ अनि माइक मात्र हैन उसको सेटअपमा धेरै कुरा देख्न सकिन्छ जस्तै त्यहाँ एउटा क्यामेराको स्ट्यान्ड छ। बाइ द वे ब्रोको चाहिँ एउटा युट्युब च्यानल पनि छ जहाँ चाहिँ उले रियाक्सन भिडियोहरु हाल्छ। यदि हजुरलाई उसको च्यानल चेक आउट गर्न छ भने मैले डिस्क्रिप्सनमा उसको च्यानलको लिंक हाल्दिएको छु, हजुरले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। सो कुरा गरौँ उसको ल्यापटपको स्पेसिफिकेसनको बारेमा, ही इज युजिङ अ ल्यापटप फ्रम तोशिबा स्याटेलाइट C40B भन्ने ल्यापटप युज गर्छ अनि र्याम चाहिँ 8GB को छ 1300 मेगाहर्ज को अनि हार्ड डिस्क चाहिँ उले 500GB को युज गर्छ अनि उसको प्रोसेसर चाहिँ इन्टेलको सेनरोल N2830 भन्ने हो, प्रिटी ओल्ड CPU। कुरा गरौँ मेरो सजेसनको बारेमा, ब्रोलाई चाहिँ म के सजेस्ट गर्छु भन्दा फेरि वालमा एकदम खाली खाली देखियो तिम्रो वालमा केही डेकोरेटिभ्सहरु हाल्न मिल्छ भने स्योर हाल। अनि सेकेन्ड कुरा चाहिँ केबल म्यानेजमेन्टमा अलिकति टाइम देऊ हैन। तिम्रो सेटअपमा एकदम पोटेन्शियल छ राम्रो देखिने, तर त्यो हुन्छ नि केबल गज्याङ गुजुङ भएर कस्तो नराम्रो देखिएको छ। अनि पछाडीपट्टि LED स्ट्रिप हाल्न मिल्छ अनि हाल, किनभने त्यो फ्ल्याट हुन्छ नि कलरमा एकदम बवाल देखिन्छ। सो थ्यांक यू फर पार्टिसिपेटिङ। So next setup is from Rupesh Thapolia bro, who is 20 years old student from Chitwan and उले चाहिँ आफ्नो सेटअप गेमिङ प्लस एडिटिङ प्लस अफिसको कामहरुको लागि युज गर्छ अनि उसको चाहिँ आफ्नो एउटा युट्युब च्यानल पनि छ जुनको नाम चाहिँ चितवन मल्टिमिडिया हो। त्यसको लिंक पनि मैले डिस्क्रिप्सनमा हाल्दिएको छु, यु क्यान गो एन्ड चेक आउट। सो कुरा गरौँ ब्रोको सेटअपको बारेमा, ब्रोको सेटअप चाहिँ मलाई एकदमै बवाल लागेको छ। उसको सेटअपबाट चाहिँ त्यो गेमिङ एडिटिङ भन्दा पनि त्यो मोर लाइक अफिस वाला लुकको फिल आउँछ के। ब्रोको सेटअप चाहिँ एकदमै नीट एन्ड क्लीन छ। क्लीननेसको मामलामा चाहिँ ब्रोलाई मैले 10 मा 10 दिन चाहे हैन। अनि कुरा गरौँ केबल म्यानेजमेन्टको हैन, केबल चाहिँ उले अब ठिकठाक म्यानेज गरेको छ। सो ल्यापटप सेटअप हो, अब टेबलमाथि सबै सामान राख्नुपर्छ, अब होलसोल भएर म्यानेज गर्न सक्ने कुरो भएन है। त्यही पनि उले ट्राई गरेको छ, हजुरले हेर्न सक्नुहुन्छ। उले त्यो माउसको जुन केबल छ त्यसलाई पुरा टेबलले बानेको छ, एकदमै सानसानो एफर्टहरु हालेको छ अनि उसको सेटअपमा चाहिँ हामीले यो अफिसमा हुने धेरै जस्तो कुराहरु देख्न सकिन्छ के। यहाँ सानसानो जस्तै नेपालको झण्डा भयो अनि त्यो फेक प्लान्ट भयो जुनले चाहिँ उसको सेटअप एकदमै बवाल देखाएको छ। अनि उले चाहिँ एउटा अफिसको नर्मल डेस्क युज गर्छ। सो पेरिफेरल्सको कुरा गर्दा चाहिँ उले चाहिँ इप्लिनको E97 भन्ने मेकानिकल कीबोर्ड युज गर्छ अनि माउस चाहिँ उसको लोकल माउस हो, त्यसको उलाई ब्रान्डको नाम थाहा छैन रे। अनि हेडसेट चाहिँ उले ब्लास्टर X को हेडसेट युज गर्छ। अनि ल्यापटपको स्पेसिफिकेसनको बारेमा कुरा गर्दा चाहिँ ही इज युजिङ अ इन्टेलको i7-7500 अनि त्यसपछि र्याम चाहिँ 12GB को छ। ग्राफिक्स कार्ड चाहिँ उसको 940MX भन्ने हो एनभिडियाको अनि त्यही हो। स्टोरेज चाहिँ ही इज युजिङ अ 1TB को हार्ड डिस्क अनि 140GB को SSD अनि ओभरअल उसको परफर्मेन्स चाहिँ एकदमै मिडियम लेभलको परफर्मेन्स हुन्छ। उले अब गेमहरु राम्रै FPS मा खेल्न सक्छ, लो टु मिडियम सेटिङमा अनि एडिटिङ पनि उले हल्का हल्का गर्न सक्छ अनि अफिसको काम त उले अभियसली राम्रोसित गर्नै सक्छ। अनि कुरा गरौँ सजेसनको या हुन्छ नि इम्प्रुभमेन्टको बारेमा। सो इम्प्रुभमेन्ट चाहिँ के छ भन्दा ब्रो 12GB र्याम भन्दा नि गो विथ 16GB र्याम, त्यो हुन्छ के ल्यापटपमा अलि यताउता के हुन्छ 12-13GB र्याम पनि हुन्छ, तर अपग्रेड गर्न सक्छु भने र्याम अपग्रेड गर, राम्रो हुन्छ। परफर्मेन्समा अलिकति राम्रो बुस्टिङ आउँछ हैन, बुस्टिङ त आउँदैन जस मजा आउँछ। अनि अरु त केही छैन, यु आर ह्याभिङ अ राम्रो सेटअप पहिल्यैबाट र लेट्स मुभ टु अनदर सेटअप।
सो नेक्स्ट सेटअप इज फ्रम विशाल पुरी हु इज 20 इयर्स ओल्ड गेमर एन्ड स्टुडेन्ट फ्रम चितवन अनि उसले चाहिँ एउटा कन्सोल बेस्ड सिस्टमहरू बिल्ड गरेको छ अनि मलाई चाहिँ उसको सेटअप एकदम दामी लाग्यो पर्सनल्ली उसले चाहिँ आफ्नो सेटअपलाई एउटा कम्प्याक्ट ठाउँमा बिल्ड गरेको छ टेबल चाहिँ उसले अब नेपालमा पनि त्यो जुन नर्मल टेबल हुन्छ त्यही युज गरेको छ जहाँ चाहिँ उसले कपडा माथिबाट राखिदिएको छ अनि साइडमा आफ्नो पिएस4 राखेको छ अनि गेमको सिडीहरू पनि राखेर देखाएको छ अनि जुन स्क्रिनमा छ त्यो कुरा त झन् बबाल लाग्यो यदि हजुरहरूले नि मलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गर्नु बी लाइक विशाल ब्रोले क्लिननेस पनि एकदमै राम्रो मेन्टेन गरेको छ अनि त्यसपछि केबल म्यानेजमेन्ट पनि ठिकठाक छ जे होस् यो बजेट रेन्जमा यतिको केबल म्यानेजमेन्ट बबालै छ अनि उसको चाहिँ एउटा युट्युब च्यानल पनि छ जुनको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु यु क्यान गो एन्ड चेकआउट है त सो कुरा गरौँ उसको ल्यापटपको स्पेसिफिकेसनको बारेमा हि इज युजिङ इन्टेलको i5 6th जेनेरेसन अनि ग्राफिक्स कार्ड चाहिँ उसले रेडनको R5 M335 पनि युज गर्छ अनि ऱ्याम चाहिँ 6GB को हो अनि स्टोरेजको लागि चाहिँ उसँग 1TB को हार्ड डिस्क छ होइन मलाई चाहिँ उसको सेटअपमा केही पनि इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्दैन उसले चाहिँ गेम चाहिँ आफ्नो PS4मा मजाले गेम खेल्न सक्छ भने एडिटिङको सानोतिनो काम त ल्यापटपमा भइ पनि हाल्छ र तिमीले ब्रो के इम्प्रुभ गर्न सक्छौ भने वालमा केही डेकोरेटिभ हाल्न मिल्छ भने हाल अनि त्यही हो थ्याङ्क यू फर पार्टिसिपेटिङ सो कुरा गरौँ हाम्रो लास्ट सबमिसनको बारेमा होइन लास्ट सबमिसन रहेको छ रोशन ब्रोको तर्फबाट हु इज एन आर्किटेक्ट एन युट्युबर दाइले चाहिँ अलिकति यो ल्यापटपहरूको रिलेटेड हुन्छ नि कति प्राइसमा कुन ल्यापटप आउँछ त्यस्तो टाइपको अनि ब्लग्सहरू अपलोड गर्नुहुन्छ युट्युबमा यदि हजुरहरूलाई चेक गर्न छ भने डिस्क्रिप्सनमा लिङ्क छ गएर चेक गर्न सक्नुहुन्छ र दाइको सेटअपको बारेमा कुरा गर्दा चाहिँ एउटा हाई एन्ड सेटअपै हो यो अनि सेटअपमा चाहिँ दाइले पेरिफेरल्सहरूमा के युज गर्नुहुन्छ भन्दा मिल्याङको अल्टिमेट वारियर K6 भन्ने किबोर्ड युज गर्नुहुन्छ माउसमा चाहिँ दाइको त्यो 2.4 GHz वायरलेस टाइपको माउस छ अनि साउन्डको लागि चाहिँ दाइले फ्यान्टेकको HG20 RGB वाला हुन्छ नि हेडफोन युज गर्नुहुन्छ अनि ल्यापटपको स्पेसिफिकेसनको बारेमा कुरा गर्दा चाहिँ बिस्टै भनौँ यसलाई होइन प्रेडिएटर हेलियोस 300 होइन 2020 वाला मोडल हो RTX 2060 छ अनि आई थिङ्क दाइले भन्नु चाहिँ भएन तर आई थिङ्क इट्स i7 वाला अनि 16GB ऱ्याम वाला अनि स्टोरेजको लागि 512GB को SSD अनि 1TB हार्ड डिस्क द्याट्स अल थ्याङ्क यू दाइ फर पार्टिसिपेटिङ अनि हजुरलाई कुन सेटअप यहाँ मन पर्यो प्लिज कमेन्ट गरिदिनु होला एन्ड थ्याङ्क यू फर वाचिङ